अमेरिकी स्वतन्त्रता सङ्ग्राम। अमेरिकी स्वतन्त्र सङ्ग्रामलाई यो घटनाहरूलाई एकदमै महत्त्वपूर्ण रूपमा लिइन्छ यो लोकसेवामा। त्यसैले यसको बारेमा हामी छोटकरीमा केही बुझ्दैछौँ। अमेरिकी स्वतन्त्र सङ्ग्राम भनेको के हो? ब्रिटिसद्वारा अमेरिकामा गरिएको आर्थिक शोषणका विरुद्ध जर्ज वासिङ्टनको नेतृत्वमा ब्रिटिस उपनिवेशको समाप्तिबारे गरेको विद्रोह नै अमेरिकी स्वतन्त्र सङ्ग्राम हो। अमेरिकी स्वतन्त्र सङ्ग्राम कहिलेदेखि सुरु भएको थियो? सन् 19 अप्रिल 1775देखि। अमेरिकाले बेलायती उपनिवेशबाट कहिले स्वतन्त्र भएको घोषणा गरेको थियो? 4 जुलाई 1776मा। अमेरिकी जनताले यो सङ्ग्राम कोसँग लडेको थियो? अमेरिकी जनताले यो सङ्ग्राम सजातीय युरोपेलीहरूसँग लडेको थियो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम कहिले अन्त्य भएको घोषणा गरिएको थियो? 19 अक्टोबर 1783मा। अमेरिकी स्वतन्त्र सङ्ग्राम कति वर्ष चलेको थियो? 8 वर्ष। अमेरिकी स्वतन्त्र सङ्ग्रामका प्रेरणाको स्रोत भनेको थोमस पेनद्वारा लिखित पुस्तक कुन हो? कमन सेन्स। जुन किताब चाहिँ अमेरिकी स्वतन्त्र सङ्ग्रामको समयमा अथर बिनाको लेखिएर सबै अमेरिकी जनताहरूलाई बाँडेको थियो। भाषा नबुझ्ने नपढेको मान्छेहरूलाई अमेरिकीहरूले नै पढाएर बुझाएको थियो। त्यसैले यो कमन सेन्स एकदमै अमेरिकी स्वतन्त्र सङ्ग्रामको प्रेरणाको स्रोतको रूपमा बन्न गएको थियो। अमेरिकी स्वतन्त्र सङ्ग्रामका लागि महत्त्वपूर्ण योगदान दिने प्रमुख विद्वान को थिए? स्यामुएल एडम्स, जोन एडम्स र थोमस पेन। अमेरिकी स्वतन्त्र सङ्ग्रामको प्रारूप कसले तयार पारेका थिए? थोमस जेफसन। सन् 1883मा कुन सन्धि अनुसार ब्रिटिस उपनिवेशबाट अमेरिका स्वतन्त्र भएको थियो? भर्साइलको सन्धि अनुसार। अमेरिकी स्वतन्त्र सङ्ग्राम अवधिभर कतिजना अमेरिकी विद्रोहीहरूको मृत्यु भएको थियो? 25,000 अमेरिकी विद्रोहीहरूको मृत्यु भएको थियो। अमेरिका स्वतन्त्र भएको घोषणा कहाँबाट गरिएको थियो? इन्डिपेन्डेन्ट हलबाट। अमेरिकी स्वतन्त्र सङ्ग्राममा विद्रोहीहरूलाई सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र कुन हो? फ्रान्स। करिब 56 मिलियन पाउन्ड खर्च गरेको थियो। अमेरिकाको प्रथम राष्ट्रपति को हुन्? जर्ज वासिङ्टन। सन् 1789देखि 1797सम्म भएको थियो। जर्ज वासिङ्टनलाई फादर अफ हिज कन्ट्री पनि भनिन्छ। अमेरिकी स्वतन्त्र सङ्ग्रामले विश्व इतिहासमा स्थान पाउनुको प्रथम कारण के थियो? उपनिवेशबाट मुक्ति पाउनका लागि विश्वको पहिलो सफल घटना भएकोले। अमेरिकी स्वतन्त्र सङ्ग्राम हुँदा बेलायतको राजा को थिए? जर्ज तृतीय। अमेरिकी राष्ट्रपतिको निजी आवास गिटारले के भन्छ? ब्लेयर हाउस। अमेरिकी स्वतन्त्र सङ्ग्राममा बेलायत विरुद्ध आर्म्ड न्युट्रलिटीको नीति लिने देशहरू कुन कुन हुन्? रुस, डेनमार्क र स्विडेन। बोस्टन टी पार्टी भन्नाले के बुझिन्छ? सन् 1773मा भारतबाट अमेरिका लैजाँदै गरेको 3वटा चिया बोकेको जहाजबाट आदिवासी
अमेरिकीहरूले 340 पेटी समुद्रमा फालिदिएको थियो। त्यही घटनालाई बोस्टन टी पार्टी भनेर भनिन्छ। अमेरिकी स्वतन्त्र सङ्ग्रामका सन्दर्भमा स्वतन्त्रताको घोषणापत्र कसले तयार पारेको थिए? जर्ज वासिङ्टनले। अमेरिकी स्वतन्त्रता घोषणाको प्रारूप कसले तयार पारेको थियो? थोमस जेफसन। अमेरिकी स्वतन्त्र सङ्ग्रामका क्रममा आफ्ना लेख रचना मार्फत जनतालाई जागरुक बनाउने व्यक्ति को थिए? स्यामुएल एडम्स। अमेरिकी स्वतन्त्र सङ्ग्रामका विभिन्न कारणहरू: धार्मिक तथा सामाजिक भिन्नता, आर्थिक कारण, बौद्धिक कारण, ग्रेनभिलको कडा अमेरिकी नीति, भौगोलिक कारण, चियामा भन्सार महसुल जारी राख्ने प्रथा, बोस्टन टी पार्टी, सप्तवर्षीय युद्ध, एटाम्प एक्स, केन्द्रको कमजोरी, प्रधानमन्त्री बिलको गलत कदमहरू, असन्तोषपूर्ण शासन प्रणाली, राजा जर्ज तृतीयको अदूरदर्शिता आदि कारणहरूले अमेरिकी स्वतन्त्रता सङ्ग्राम भएको हो। अमेरिकी स्वतन्त्र सङ्ग्रामको असरहरू यसले चाहिँ यो विश्वभरि नै तहल्का पिटेको पाइन्छ। त्यतिखेर अमेरिकी स्वतन्त्र सङ्ग्रामका असरहरू: स्वतन्त्र अमेरिकाको निर्माण, संवैधानिक योगदान, ब्रिटेनको औपनिवेशिक नीतिमा गम्भीर नकारात्मक प्रभाव, फ्रान्स, आयरल्यान्ड, भारत, अस्ट्रेलिया, क्यानाडा, स्पेन लगायतका अन्य मुलुकहरूमा अङ्ग्रेज विरोधी भावनाको सूत्रपात, गणतन्त्रात्मक व्यवस्था, अमेरिका गणतन्त्रात्मक राज्यको रूपमा स्थापित, स्वतन्त्रताको आन्दोलनका लागि प्रेरक मार्गदर्शन। अमेरिकी स्वतन्त्रता सङ्ग्राममा ब्रिटेनको हार तथा अमेरिकाको जित हुनुको कारणहरू: अमेरिका भौगोलिक रूपमा बेलायतभन्दा टाढा रहनु, अमेरिकाको शक्तिको उपेक्षा, विदेशी सहायता, जर्ज तृतीयको अयोग्यता, अमेरिकीहरूको एकता बन्नु, जर्ज वासिङ्टनको कुशल नेतृत्व आदि कारणले अमेरिकी स्वतन्त्र सङ्ग्राम सफल भएको थियो।